तिमी फूल भनेर फूल प्रकृति म भमरा भनेर बसिन्छु तिमी फूल भनेर फूल प्रकृति म भमरा भनेर बसिन्छु तिमी म मर्छु त भनेर प्रकृति म डोरी ल्याएर बसिन्छु पालो कसको कसको भनेको पालो त मेरो पो रहेछ पालो कसको कसको भनेको पालो त मेरो पो रहेछ उता मैयाले मलाई हेरिम भनेको त उनको आँखा टेढो पो रहेछ फर्की फर्की नाएर कान्छी आँखाको तालैमा फर्की फर्की नाएर कान्छी आँखाको तालैमा पत्रकार कान्छो हरामी हुन्छ किस खाला गालैमा सुरज प्याकुरेल आज तपाईँहरू समक्ष एउटा जोक रमाइला ठट्टा जिस्का जिस्की यस्तै यस्तै लिएर आएको छु कृपया स्वीकार दिनुहुन्छ होला एउटा लास्टे पुवागे सिए रहेछ लास्टे पुवागे रोसे जता पनि बजाइहाल्ने चुना आएको त जसका निम्ति त्यो घेन्टी दिइहाल्यो है एउटा पुवागे साह्रै रक्सी खाने साह्रै रक्सी खाने त्यसको घरमा लास्टै टेन्सन भएछ बुढी चाहिँ राति 12 बजे ढोरोल जानुपर्ने टेन्सन भएछ छोरीले पनि लास्टै टेन्सन गरे बाबा रक्सी नखानु ससुरालीमा चाहिँ एउटा चाहिँ प्रोग्राम रहेछ त्यसलाई बोलाइदिन छ सबलाई बोलाएको छ त्यसलाई बोलाइदिने छ क्या अनि हामी सिए विद्यार्थी फर्स्टु भए जस्तै त्यो पनि लास्टै फर्स्ट सेकेन्ड भएछ अनि एक दिन चाहिँ सबै बियरका बोतलहरू अगाडि राखेर त्यसले चाहिँ अनि यस्तो हेरेस तैँले पहिले गर्ने मेरो बुढी सेकेन्डरी मलाई झडा पऱ्यो तैँले गर्दा मेरो छोराछोरी बसेको बोल्दा छोड्यो झडा अर्को हेरेको भरि रहेछ तन्नी दस सासेको हाम्रो एकजना दाजु सिए फेल भएको भाइ भएको भाइ भएको भाइ हामी जस्तै साह्रै टेन्सन भएछ यसपालि एग्रिगेसन अर्कोचोटि लवान चिप्लिने अर्कोचोटि के पनि अर्कोचोटि के पनि फेल भएको भए एक दिन एकचोटि जोगिएको त्यो के भन्छ हात हेराउने ज्योति सिकाएको भएछ कि बाबा भन्नु बाबा सि हेर्नु न पढेको 4 वर्ष भइसक्यो त्यो क्याप्टु गर्दैन गर्दै गर्दैन कहिले के हुन्छ कहिले के हुन्छ लौ न हजुर पास गरे उपाय बताइदिनु पऱ्यो तर बालक त्यति थाहा भए म जोगी भन्ने एउटा गोरु संविधान सभाको भवन अगाडि ढलेछ हेर्नुहोस् यसरी ढलेछ कसैलाई छिर्ने दिएको छैन न सभासदलाई भित्र छिर्न दिएको छ न मन्त्रीलाई भित्र छिर्न दिएको छ न मिडिया कर्मीलाई भित्र छिर्न दिएको छ छिर्न कसैलाई पनि दिएको छैन डङ रङ लडेर बसियो त्यो संविधान सभाको गेटमा है त्यसपछि के भएछ भने अनि अब त्यसलाई चाहिँ हिजो आज त भन्सुन चल्छ खुब प्रधानमन्त्रीको भन्सुन लगाइएछ मन्त्रीहरूको भन्सुन लगाइएछ उठ्दैन बाटो उठ्दै उठ्दैन मन्त्रीले भने नि उठ्दैन जोगीले भने नि उठ्दैन ज्योतिषले भने नि उठ्दैन प्रधानमन्त्रीले भने नि उठ्दैन राष्ट्रपतिले भन्दा नि उठ्दैन हाम्रो शिवराम दाई जानुभएछ हाम्रो शिवराम दाईले गएर कानमा चाहिँ खुसु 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 के गर्नुभएको थियो त्यो त टाप बस्नु मलाई त खुल्दुली भयो हाम्रो शिवराम दाईले के जादु गरे भने त्यो गोरुलाई होइन हाम्रो दाजुले के भने भनेर तिमीले के भनेछ थाहा छ तँले निस्किनु भयो निस्किन त आइकन गरेर भर्ना गरिदिन्छु अब हेर्नुहोस् हिजो आजका गीत अघि तपाईँले सुनिहाल्नुभयो पारित डाँडामा हेर हाम्रो प्रगति बहिनीले गाउनु नाच्नु भएको गीतहरू कति राम्रा छन् पहिला पहिलाका गीत हेर्नुहोस् त म आफ्नै आँगनमा इनार बनाउँछु अर्को आँगनमा इनार बनाउँछु भने त मारिहाल्छ नि खै बुझ्यो मुटुमा बाँधिएछ डोरी मुटुको एउटा भल्भिर त मान्छे चैत हुन्छ खोरी नै बाँधेको के होला अर्को एउटा गीत मलाई साह्रै चित्त नबुझेको काला कुर्तैले 6 महिने जागिर खाया कस्तो अफिस हो त्यो सुगा लाग्नु पर्दैन तपाईँलाई थाहा छ कि छैन एउटा कुरा हाम्रा राय समाल सी इज ड्रप आउट हो नि सिए ड्रप आउट हो भने साँच्चै कसम हो भने यदि मेरो सिए सरकारको लागि यो ड्रप आउटहरूको एउटा कथा बनाउँदै थिएँ म तपाईँलाई थाहा छ कि छैन सिए सरकार न्युज 24 टेलिभिजनमा आउँछ है फेरि
अनि राय समाजसँग इन्टरभ्यू लिँदै जाँदाखेरि मैले कुकुसी ड्रप आउट छन् भनेर हेर्दै थिएँ है धन्य शिवरन्दाले एक्जाम दिदिरहनु भएको हाम्रो राय समाजले सिए ड्रप आउट गर्नु भएको रहेछ अनि मैले सोधेँ रायजी तपाईँले यो सिए छोड्नुको कारण चाहिँ के हो सिएको कुरा गर्नुहुन्छ मैले फिल्ममा एउटा डायलग बोल्दा मान्छे तर्सिन्छ अनि क्लाइन्टको के हालत होला भनेर खड्गाजी पनि सिए ड्रप आउट है हाम्रो खड्गाजी आउनुभयो है मैले चाहिँ खड्गाजी तपाईँले के सो सिए छोड्नु भएको भनेको उहाँले के भन्नुहुन्छ हाम्रा देशका नेताजीहरू पनि बोलाउनु पर्यो मेरो सिए सरकारमा अनि देखाउनु पर्यो सिएको बारेमा यिनीहरूले कति जाने रहेछन् भन्ने चाहिँ एउटा त्यो मेरो विचारमा आयो अनि मैले देशका प्रधानमन्त्री वरिष्ठ नेताहरू सबैलाई मेरो प्रोग्राममा बोलाएँ र मैले सुशील कोइरालालाई सोधेँ सुशील कोइरालाज्यू प्रधानमन्त्रीज्यू तपाईँलाई हाम्रो आइज्ञानको बारेमा के थाहा छ हाम्रो एन्कासाको बारेमा के थाहा छ हाम्रो सिएको बारेमा के थाहा छ उहाँले भन्नुभयो के भन्नुहुन्छ मैले सिएको बारेमा मलाई उठा तँ मलाई के थाहा छ भने सरकारहरू हुँदैन मलाई त्यति थाहा छ सिएमा को फेल हुन्छ को बात हुन्छ मलाई मद्दत चाहियो गोविन्द केजी उहाँसँग बसेर त त्यो मरे के हुने भन्ने मान्छेमा मलाई खोजी लाग्यो त्यसपछि हाम्रो बाबुराम भट्टराई चाहिँ आउनुभएको छ बाबुराम भट्टराई इन्जिनियर तपाईँ इन्जिनियर पढ्नुभयो र हाम्रो चाहिँ सिए किन्न पढ्नु भएको भनेर मैले चाहिँ सोधेँ उहाँले के भन्नुभएको छ वास्तवमा सुरेजी म 10 कक्षा पढ्दा पनि मेरो भाइ सिए मेरो दाइ सिए नै पढ्नुहुन्थ्यो म 11मा पढ्दा नि उहाँ सिए नै पढ्नुहुन्थ्यो म 12मा पढ्दा नि उहाँ सिए नै पढ्नुहुन्थ्यो वास्तवमा भन्दाखेरि म ब्याचलर पढ्दा नि उहाँ सिए नै पढ्नुहुन्थ्यो म इन्जिनियरिङ पनि 3-4 जति फेल भएको होला उहाँ सिए नै पढ्नुभयो म 5 डाउन भएर बाहिर गएर मैले पिएचडी गर्दा पनि बिचरा क्याम्पमै रहेछ त्यही भएर मलाई पढ्ने भन्ने पढ्नेमा लागेन भन्ने हामीलाई हाम्रा कमरेड प्रचण्डज्यू आउनु कमरेड प्रचण्डज्यूलाई मैले सोधेँ तपाईँले सिए किन गर्नु भएन निश्चित रूपमा बिए किन नगर्ने भन्ने सोधे भए त म मेरो छोरालाई सोध्थेँ जहाँसम्म यो सिएको सवाल चाहिँ हाम्रो पार्टीले मैले निश्चित रूपमा यसलाई गम्भीर रूपमा लिएको छ म यसो हेर्छु म यसो हेर्छु हाम्रा नेता मात्र जेल परे भन्दाले त ती पनि जेल पर्दो रहेछ म एक दिन आइकेनको बिल्डिङ अगाडि बसेर हेरिरहेको थिएँ मैले त्यो दिन निश्चित रूपमा रिजल्टको दिन रहेछ जाँदाखेरि त सबैजना यसो गरेर गइरहेका थिए औँला यस्तो फिङ्गर क्रस गरेर आउँदाखेरि त यसो बडा निश्चित रूपमा यो क्रान्तिकारी परिवर्तन हुँदो रहेछ त्यही भएर